अब एक्सपिरियन्स कुरा गर्नु हो भने चाहिँ अब म 83 इयर्स ओल्ड हो र अहिलेदेखिसम्म भोट दिँदै आएको छु, कहिले पनि मिस भएको छैन। भोट कसैले पनि मिस गर्नुहुन्छ, भोट दिनै पर्छ, यो हाम्रो जन्म सिद्ध अधिकार हो। र सबैले अब गाउँघरमा यो समाज लिएर झगडा हुन्छ एउटा, त्यो चाहिँ अब गुप्त राख्नुपर्छ, कसलाई दिन्छ के गरिन्छ राख्नुपर्छ, र भोट चाहिँ दिनैपर्छ। र यस्तो अवस्थामा पनि आज तपाईँ एउटा भोट खसाल्न आइराख्नु भएको छ, के सोचेर चाहिँ यस्तो अवस्थामा पनि भोट हाल्नुभएको? के सोच्न, आफ्नो अधिकार हो, हाल्नैपर्छ भोट त, आफ्नो हक हो, त्यसले गर्दा भोट त जरुरी छ, भोट हाल्ने आउनै पऱ्यो। र यो देखिँदैछ नि तपाईँको जुन चाहिँ तपाईँको खुट्टा एकदमै चल्दैन है, अन्त यस्तो अवस्थामा पनि यहाँ चाहिँ त्यसो तपाईँ एउटा गाडी लिएर मतदान एउटा एज अ जुन चाहिँ सिटिजनको नाताले एउटा भोट हाल्न आउनुभएको छ है, तपाईँलाई कतिको असुविधाहरू भइरहेको छ यो भोट हाल्न आउँदाखेरि? खै असुविधा त अब हुन्छ, हुनु पनि हुन्छ, तर असुविधा हेरेर पनि भएन, आफ्नो अधिकार त गर्नैपर्छ, भोट हाल्नु पऱ्यो। तपाईँको पुरा नाम? मेरो अनिल वाल्मिकी। यो त जनताको अधिकार हो, गभर्मेन्ट फर्म गर्नु पऱ्यो, सेन्ट्रल गभर्मेन्ट हो, अब आफ्नो आफ्नो इच्छाले हाल्नु पऱ्यो। अब यसलाई भोट दिन्छु भनेर भन्नु पनि होइन, किनभने यो त सेक्रेसी सिक्रेट कुरो हो है, राम्रो भयो, शान्तिसँग भयो, त्यही नै हो भने देशको उन्नति भएर जाओस्, त्यति त हो। अब त्यो के, अब खानु लाउनु हरेक कुरो सस्तो भएर जाओस्, हामीलाई अब अहिले साह्रो पिरमार्क परिरहेको छ महँगीले गर्दा, महँगी चाहिँ घटोस् अनि अनइम्प्लोइमेन्ट सल्भ होस्, किन हाम्रो भाइ बहिनीहरू एकदमै अनइम्प्लोइमेन्ट चाहिँ स्पेसली दार्जिलिङमा ग्रेजुएसन हुन्छ, एमए गर्छ, तर के गर्नु, कहाँ जाने, काम छैन, त्यसले गर्दा कि नानीहरूमा फ्रस्ट्रेसन आउँछ, नचाहिँदो चिजहरू खाइदिन्छ, नचाहिँदो कामहरू गरिदिन्छ, त्यसले गर्दा समाजको उनी खराब भएर जान्छ कि। यो सब चाहिँ नआउँछ, आउने गभर्मेन्ट जो आउँछ, हामी सबै यो अनइम्प्लोइमेन्ट चाहिँ भेरी एकदमै इम्पोर्टेन्ट हो, अनि इकोनोमी एकदमै खानेकुरोहरू हरेक कुरो सब कुरोको सस्तो भएर जाओस्, गरिबलाई गरिबलाई सहायता होस्, त्यही नै हो, अरू त के त्यति नै हो। तपाईँ कति पुग्नु भयो? सत्तर। सत्तर है, तपाईँले के सोचेर चाहिँ भोट दिनुहुन्छ त? अब के सोच्नु र अब आफैलाई राम्रो हुन्छ, सबैले राम्रो होस् भनेर। तपाईँको नाम? मेरो ज्ञानमाया छेत्री। ए नमस्कार हजुरलाई है, तपाईँले भोट हालेर निक्लिँदै गरेको देख्यौँ, अनि तपाईँ स्कुटीमा आउँदै गरेको देख्यौँ, तपाईँ कहाँबाट आउनुभयो? म अहिले फिलहाल सिलगढी बस्छु। हजुर, सिलगढीबाट आउनुभयो है, केही भन्न चाहनुहुन्छ आज भोटको दिनमा? त्यही हो, अब जन्मसिद्ध अधिकार भनेको चाहिँ यही भोटै हो है, अरू अधिकार पाए पनि नपाए पनि यो भोट त हाम्रो जन्मसिद्ध अधिकार हो, यसैले म सिलगढीबाट भोट हाल्नु आएको। तपाईँले के विषय के सोचेर चाहिँ भोट हाल्नु भएको? दिने र जित्नेलाई नै भोट हाल्नु आएको, दिन्छ भनेर नै। अनि आजको जुन भोटले के असर पार्ला, के परिवर्तन ल्याउला, के कसो लाग्छ? होइन, हाम्रो अस्मृति जातीय अस्मृतिको निम्ति जहीँ पनि भए पनि आफ्नो मताधिकारको ऊ चाहिँ गर्नैपर्छ।